विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी कक्षा 8 को विज्ञान र वातावरण अन्तर्गत एकाइ 17 कोष तथा तन्तु अन्तर्गत हामी तन्तुको विभिन्न किसिमहरूको बारेमा पढ्दैछौँ, जसमा हामीले जनावर तन्तुको बारेमा पढिसक्यौँ। जनावर तन्तु र वनस्पति तन्तु गरी तन्तुहरू दुई किसिमका हुन्छन् भनेर हामीले सिक्यौँ। जनावर तन्तुहरूको किसिमको बारेमा पनि हामी हेरिसकेका छौँ। सम्झनु भएको छ होला नि, जनावर तन्तु कति किसिमको हामीले पढिसक्यौँ। हो, 4 किसिमको भनेर हामीले पढि पनि सक्यौँ। एपिथेलियल तन्तु, मांसल तन्तु, त्यसै गरी स्नायु तन्तु, संयोजी तन्तु भनेर हामी 4 किसिमको तन्तुहरू पढ्यौँ। भनेपछि नाम मात्र याद गऱ्यौँ त्यो 4वटाको। तर एपिथेलियल तन्तुको विशेषता र त्यसका थुप्रै किसिमहरू हामीले पढिसकेको अवस्था हो। अब हामी वनस्पति तन्तुको बारेमा पढ्छौँ र वनस्पति तन्तु भनेका के हुन्, केही आइडिया तपाईँले थाहा भइसकेकै छ। वनस्पति तन्तु भनेको के हो? नामै त वनस्पति तन्तु। वनस्पति तन्तु भनेको के हो त भन्दाखेरि बिरुवामा पाइने तन्तुलाई हामी वनस्पति तन्तु भन्छौँ भाइ बहिनीहरू। बिरुवामा जुन तन्तु पाइन्छ, जसबाट बिरुवा जुन तन्तुबाट बनेको हुन्छ, त्यसलाई हामी वनस्पति तन्तु भन्छौँ। र तिनीहरूको निर्माण बिरुवा कोषहरूले वा वनस्पति कोषहरूले गरेका हुन्छन्। अनि सबै वनस्पति तन्तुमा नयाँ कोष बनाउने क्षमता हुँदैन। यो जनावर तन्तुको भन्दा फरक हुँदा हो। भनेपछि हरेक जनावर तन्तुमा भएका कोषहरूले कोष विभाजन गर्ने क्षमता राख्छन्। कोष विभाजन भनेको नयाँ शब्द भयो तपाईलाई है। कोष विभाजन भनेको के होला त भन्दाखेरि नामबाटै बुझ्ने प्रयास गरौँ। कोष विभाजन, विभाजन भनेको टुक्रिनु हो नि, हैन? एउटा कोष दुईवटा कोषहरूमा, फेरि त्यो अर्को दुईवटा कोषहरूमा वा कतिवटा कोषहरूमा, 4वटामा पनि हुन्छ, त पछि तपाईँ बुझ्नुहुन्छ। कोष टुक्रिएर नयाँ कोष बन्ने प्रक्रियालाई हामी के भन्छौँ त? कोष विभाजन भन्छौँ। यसको बारेमा तपाईँ माथिल्लो कक्षामा पढ्नुहुन्छ। यो बुझ्नुस् कि यो कोष विभाजनले नयाँ कोषहरू बनाउने काम गर्छ। जनावर तन्तुमा भएका सबै कोषहरूमा यो क्षमता पाइने भए तापनि वनस्पति तन्तुका केही कोषहरू यस्ता हुन्छन् वा केही वनस्पति तन्तुहरू यस्ता हुन्छन् जसमा कोष विभाजन गर्ने क्षमता पाइँदैन। भनेपछि तिनीहरूमा नयाँ नयाँ कोष बन्दैन। अचम्म लाग्दो। नयाँ कोषै बनेन भने कसरी फेरि बिरुवाको भनौँ नि, बिरुवामा ती तन्तुहरूको मात्रा बढ्छ? त्यो त अब छँदैछ। अहिले हामी छलफल गरौँला। वनस्पति तन्तुहरू दुई किसिमका हुन्छन् भाइ बहिनीहरू। एउटा मेरिस्टेमेटिक तन्तु र अर्को स्थायी तन्तु। मेरिस्टेमेटिक तन्तु भनेको त्यही कोष विभाजन गर्ने क्षमता भएको तन्तु हो। यही तन्तुले मात्र कोष विभाजन गर्न सक्छ, मेरिस्टेमेटिक तन्तुले। र स्थायी तन्तुले कोष विभाजन गर्न सक्दैन। मेन कुरो तपाईँले सम्झनु पर्ने यहाँ यो हो। मेरिस्टेमेटिक तन्तु भनेको कस्तो तन्तु? जुन तन्तुमा रहेका कोषहरूले नयाँ नयाँ कोष बनाउने क्षमता राख्दछन्। कोष विभाजन बुझ्न तपाईँले गाह्रो भयो भने तपाईँले के भन्नुहोस् भने नयाँ कोष बनाउन सक्ने कोष भएका तन्तुलाई हामी के भन्यौँ त? मेरिस्टेमेटिक तन्तु भन्यौँ। र जुन तन्तुमा नयाँ कोष बनाउने क्षमता हुँदैन, त्यस्तो तन्तुलाई हामी के भन्छौँ त? स्थायी तन्तु भन्छौँ है। अब यति कुरा भइसकेपछि म तपाईँलाई एउटा कुरा सोच्ने प्रश्न राखेँ यहाँ। बिरुवा सानो छँदा त्यसमा तन्तुको मात्रा पनि कम हुन्छ, थोरै तन्तु रहेका हुन्छन्। बोट सानो छ भनौँ, सानो बोटमा यदि एउटा बोट भर्खर उम्रिरहेको छ भने भर्खर उम्रिरहेको बोटमा एउटा मानव यहाँ 2वटा पात छ, जरा होला, यत्रो बोट। अब यो पछि गएर रुख पनि त बनाउन सक्ने अवस्था आउला नि, हैन? अब यो रुखमा कसरी यो स्थायी तन्तु, यहाँ पनि त स्थायी तन्तु थियो होला, यहाँ पनि मेरिस्टेमेटिक तन्तु थियो होला, दुई किसिमकै तन्तु थियो होला। मेरिस्टेमेटिक तन्तुको नयाँ कोष बनाउने क्षमता थियो, बढ्दै गयो, बढ्यो, ठिकै छ। तर स्थायी तन्तु कसरी बढ्यो त? एकछिन सोचौँ त के होला, एकैछिन। थाहा पाउनु भयो? अलि अप्ठ्यारो भयो है। ओके, अब यसमा एउटा कुरा तपाईँले के बुझ्नुपर्ने हुन्छ भने
यिनै मेरिस्टेमेटिक तन्तुहरू यही नयाँ कोष बनाउन सक्ने कोष भएका तन्तुहरूमा जब कोष विभाजन गर्ने क्षमता घट्छ तिनीहरू स्थायी तन्तुमा परिवर्तित हुन्छन्। भाइ बहिनीहरू, सबै स्थायी तन्तुहरू पहिलाका के हुन् त? मेरिस्टेमेटिक तन्तुहरू हुन् है। सजिलो छ नि त कुरो त। ल अब मेरिस्टेमेटिक तन्तुको लक्षण विशेषता भनौँ के हो त? अब पहिलो कुरा, मेरिस्टेमेटिक तन्तुको कोषभित्ता पातलो र न्युक्लियस ठुलो हुन्छ। म त्यसको लागि यही एक किसिमको एउटा सेप भएको म यहाँ चित्र बनाउन चाहन्छु। जुनसुकै सेपको हुनसक्छ यो मेरिस्टेमेटिक तन्तुमा भएका कोषहरू। मानम यस्ता कोषहरू छन् है। भने पहिलो कुरा, कोषभित्ता पातलो हुन्छ। यदि यो कोषभित्ता हो भने कोषभित्ता पातलो हुन्छ पहिलो कुरा। अनि सँगै न्युक्लियस जुन छ, न्युक्लियस ठुलो हुन्छ भाइ बहिनीहरू। नर्मल भन्दा अरू नर्मल कोषमा भन्दा यसको न्युक्लियस ठुलो हुन्छ। म सबैमा यो बनाइनँ, सबैमा यसरी न्युक्लियस ठुलो हुन्छ। साइटोप्लाज्म, यसभित्र जुन साइटोप्लाज्म हुन्छ यो बाक्लो हुन्छ, डेन्स हुन्छ। डेन्स साइटोप्लाज्म, गाढा साइटोप्लाज्म। अनि भ्याक्युल पाइँदैन। यहाँ हेर्नुहोस्, भ्याक्युलहरू यहाँ देखिया छैन। अन्तर्कोशीय स्थान पनि हुँदैन भाइ बहिनीहरू। कोषहरूको बिचमा हुने खाली ठाउँलाई हामी अन्तर्कोशीय स्थान भन्छौँ। भनेपछि जस्तै यदि हामी मानौँ कोषहरू यस्ता थिए भने यहाँ कोषहरूको बिचमा जुन ठाउँ छ यो ठाउँलाई अन्तर्कोशीय स्थान भनिन्छ। कोषहरूको बीचमा हुने स्थान हो, यस्तो स्थान यहाँ पाइँदैन। ओके, त यो अन्तर्कोशीय स्थान यहाँ हुँदैन यो ठाउँमा। भनेपछि यो मेरिस्टेमेटिक तन्तु होइन, यो मेरिस्टेमेटिक तन्तु हो। मेरिस्टेमेटिक तन्तु है। यो स्थायी तन्तु हुनुको कोषहरू हुनुपर्छ। स्थायी तन्तु, हामीले स्थायी तन्तुको बारेमा पढ्नु छैन, जस्ट जानकारी मात्र राखौँ कस्तो हुन्छ स्थायी तन्तु। साइटोप्लाज्म बाक्लो हुन्छ र भ्याक्युल पाइँदैन, यो कुरो मैले अघि बताएँ। यसै गरी यसमा अन्तर्कोशीय स्थान हुँदैन, कोषहरूको बिचमा खाली ठाउँ हुँदैन र यस तन्तुका कोषहरूले नयाँ कोष बनाउन सक्छन् भाइ बहिनीहरू। नयाँ कोष बनाउन सक्ने भनेको अघि मैले बताएँ है, कोष डिभिजन, नयाँ कोष बनाउन सक्ने भनेरै बुझौँ, सेल डिभिजनतिर नजाऊँ। अनि यो अहिले मैले एउटा आकारको दिएँ। यहाँ जुनसुकै आकारका विभिन्न आकारका हुन्छन् यिनीहरू र यिनीहरूको मुख्य काम भनेको के हो त? वृद्धि गर्ने है। बिरुवामा वृद्धि गर्ने काम यिनै मेरिस्टेमेटिक तन्तुहरूले गर्दछन्। अब तन्तुलाई पाइने स्थानको आधारमा यिनीहरूलाई दुई किसिममा बाँडिएको छ। ती हुन् एपिकल र ल्याटरल मेरिस्टेम है। एपिकल मेरिस्टेमेटिक टिस्यु भन्नुको सट्टा मेरिस्टेम मात्र भन्ने चलन छ। जसरी तपाईले पढ्नुभयो नि, एपिथेलियल टिस्युको सट्टा हामी एपिथेलियम भनेर भन्यौं नि, यसै गरी एपिकल मेरिस्टेम र ल्याटरल मेरिस्टेम मुख्य यी दुईटा मात्र हुन्। तर एउटा अर्को किसिम पनि म अहिले तपाईलाई इन्ट्रोड्युस गरौँला, त्यो इन्टरक्यालरी हो, तर त्यो तपाईले जाँचको पर्पसको लागि पढ्नु पर्दैन। मेन दुईटा एपिकल र ल्याटरल। र खास भन्ने हो भने यो एपिकल र ल्याटरल इंग्लिशमा भएको हुनाले गर्दा तपाईले अलि अप्ठ्यारो। खास एपेक्स भन्ने टर्मबाट एपिकल आएको। एपेक्स भनेको टुप्पो। यदि हामीसँग जस्तै यो बिरुवा छ, एकछिन हेर्नुस्, यो एपेक्स भनेको टुप्पो, जस्तै यो डाँठको टुप्पो वा काण्डको टुप्पो, सबै काण्ड हो अनि यो जरा हो है। काण्ड मध्येको म डाँठको कुरा गर्दैछु। यो डाँठको टुप्पो जुन छ यो एपेक्स भयो। यसै गरी यो जराको टुप्पो अहिले म जहाँ समातिरहेको छु है, यो एपेक्स भयो, यो है, यो। अनि यो टुप्पो टुप्पोमा पाइने भएको हुनाले गर्दा एपिकल मेरिस्टेम भन्या हो। र ल्याटरल भनेको दायाँ बायाँ, जस्तै यो सबै यो पेरिफेरी, यो वरिपरि, यसको वरिपरि, यो डाँठको वरिपरि जति टिस्युहरू छन्, यो सबै टिस्युहरूलाई के भनिन्छ त?
ल्याटरल मेरिस्टेम भनेर भनिन्छ है। तपाईले यो स्थानको नाम खास भनेको ल्याटरल भनेको दायाँ बायाँतिर वरिपरि भनेर भन्न खोज्या हो र एपिकल भनेको टुप्पोलाई भन्न खोज्या हो है त। ओके, अब एपिकल मेरिस्टेम र ल्याटरल मेरिस्टेमको बारेमा हामीले हेर्नुपर्ने छ। तपाईँ यो चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू, अघि मैले देखाएको बोट जस्तै यहाँ चित्रमा देखाइएको छ, यो हेर्नुहोस् त अझै क्लियर हुन्छ होला। एपिकल र ल्याटरल मेरिस्टेम, यो जुन देखिराख्नु भएको छ टुप्पो, यसलाई हामी काण्डको एपिकल मेरिस्टेम भन्छौँ है। अनि त्यसै गरी यो जराको टुप्पोलाई हामी जराको एपिकल मेरिस्टेम भन्छौँ। दुईटा एपिकल मेरिस्टेम भयो, जरामा पनि एपिकल मेरिस्टेम हुन्छ जराको टुप्पोमा, र काण्डमा पनि माथि टुप्पोतिर। अब यसको हाँगा छ भने हाँगाको टुप्पोमा पनि एपिकल मेरिस्टेम हुन्छ। जस्तै मैले अर्को एउटा बोट यहाँ लिएको छु, यसमा हेर्नुहोस्, यसमा थुप्रै हाँगा छ, यो पनि टुप्पो भयो, यो पनि हाँगाको टुप्पो भयो, यो पनि हाँगाको टुप्पो भयो, यहाँ पनि हाँगाको टुप्पो छ, यहाँ पनि हैन, थुप्रै टुप्पो छ, एउटा मात्र हुनुपर्छ भन्ने कुरो छैन। तर अघिको बोटमा र अहिलेको यो चित्रमा तपाईले एउटा मात्र पाउनुभयो, फेरि एउटा बोटमा एउटा मात्र हुन्छ यो एपिकल मेरिस्टेम, एक ठाउँमा मात्र हुन्छ भन्ने कुरो छैन। जति हाँगा छ हरेक हाँगाको टुप्पोमा है त्यहाँ एपिकल मेरिस्टेम हुन्छ। जराको टुप्पोमा, मेन जराको टुप्पोमा एपिकल मेरिस्टेम हुन्छ। ओके, अब एपिकल मेरिस्टेमको लोकेसन तपाईले थाहा भयो। एपिकल मेरिस्टेमले खास जस्तै यदि काण्डको एपिकल मेरिस्टेम हो भने यसले के काम गर्छ होला भनेपछि यसले बोटको उचाइ बढाउँछ भाइ बहिनीहरू। बोटको उचाइ बढाउने काम यो एपिकल मेरिस्टेमले गर्छ काण्डको। अनि यसले जरालाई गहिरोसम्म जानलाई मद्दत गर्छ है। जरालाई पनि त अब पानी भएसम्म जानु पर्यो, माथि माथि सुक्खा छ भने जरा त गहिराइमा गएर पानीको खोजीमा धेरै गहिराइमा गएको हुन्छ, धेरै टाढा टाढासम्म गएको हुन्छ। त्यो वृद्धि गरेर त्यहाँसम्म पुर्याउने काम, कोष वृद्धि गरेर जरालाई त्यहाँसम्म पुर्याउने काम एपिकल मेरिस्टेमले गर्छ, जुन जरामा पाइन्छ। यो ल्याटरल मेरिस्टेम भनेको मैले अघि तपाईलाई डाँठमा देखाएँ, यसले डाँठको मोटाइ र इन्टर क्यालोरीको कुरा मैले एकछिन पछि गर्छु। पहिला एपिकल र ल्याटरल मेरिस्टेमको कुरा गरौँ। एपिकल मेरिस्टेम जरा र डाँठको टुप्पामा पाइन्छन्, यो तपाईले नोट गर्नु भए पनि हुन्छ। एपिकल मेरिस्टेमले जराको लम्बाइ र डाँठको उचाइ बढाउँछन्। ल्याटरल मेरिस्टेम टुप्पा बाहेकका भागहरूमा हुन्छन्। भाइ बहिनीहरू, यो टुप्पो भनेको चाहे डाँठको वा जराको टुप्पो बाहेकको भागमा मोटाइतिर हैन, जसले बिरुवाको मोटाइ बढाउँछ, यसले मोटाइ बढाउने काम गर्छन्। अब मैले यहाँ इन्टर क्यालोरी पनि राखेका छु। इन्टर क्यालोरी भनेको तपाईको बुकमा नभएको किसिम हो, तर यो पनि एउटा मेरिस्टेमको किसिम हो। त्यसको लागि मैले यो फेरि लट्ठी ल्याएको छ भनेर नतर्सनु होला। यो मैले तपाईलाई नोट बुझाउनको लागि, यहाँ हेर्नुहोस् त गाँठो क्लियर छ नि, त्यो मैले अघि देखाएको बोटमा पनि छ, तर यहाँ अलिक क्लियर छ। तपाईँ यसरी हेर्नुहोस् त, यो नोट यसलाई नोट भनिन्छ। गाँठोको बिचको भागलाई अन्तर्गाँठो भनिन्छ भाइ बहिनीहरू। अब यो अन्तर्गाँठोमा त ल्याटरल मेरिस्टेम पाउने भयो, तर यो ठाउँमा भएको जुन मेरिस्टेम हुन्छ नि, जसले यो नोडको एक्सलाई बढाउने काम गर्छ, नोडलाई मोटो बनाउने काम गर्छ हो, त्यसलाई स्पेशली के भनिन्छ त इन्टर क्यालोरी मेरिस्टेम भनिन्छ है। यसरी इन्टर क्यालोरी मेरिस्टेम भनेर पनि एउटा मेरिस्टेम हुने भयो। यो तपाईको एक्स्ट्रा नलेजको लागि हो। यो पनि मेरिस्टेम हुँदो रहेछ भनेर जानिराख्नुहोस्, मेरिस्टेम है। तर तपाईले डिटेलमा जान्नुपर्ने दुईटा मात्र हो है। भनेपछि ल्याटरल मेरिस्टेम जस्तै हो यो, तर यो स्पेशली कहाँ पाउँदो रहेछ त गाँठोमा है। ओके, अब मसँग दुईटा बिरुवाहरू छन्, मैले दुईटै बिरुवालाई पालो पालो युज गरेको छु। र एउटा कुरा तपाईलाई एकदम इमानदारी साथ के भनौँ भने यी दुईटै बिरुवा एउटै दिनमा रोपिएका बिरुवाहरू हुन्, एकै दिन रोपेका यी तुलसीका बोटहरू है। अब एउटा बोट तपाईले त्यत्रो अग्लो देखिराख्नु भएको छ, म जरालाई ट्याक्क बराबर हुने गरी राखेँ। एउटा यत्रो अग्लो छ, अर्को होचो छ है। किन यस्तो भएको होला भन्दाखेरि तपाईले फरक हेर्नुहोस् त, म यहाँ फरक राख्दैछु। यो बोट सर्लक्क
तपाईँले यहाँदेखि यहाँसम्म टुप्पोसम्म कतै भाँचिएको देख्नुहुन्न हो। यहाँ हेर्नुहोस् त, यो ठिक छ, म यसलाई यहाँ तल राखेँ। यो हेर्नुहोस्, यसमा हाँगाहरू पनि त्यति धेरै छैन, खास अलिअलि यहाँ निस्कन खोजिरहेछ, निस्किया छैन। तर यो बोटमा एउटा कुरा के गरिएको रहेछ भने तपाईँले याद गर्नुभयो भने यहाँ बिचमा यो मेन स्टेम हेर्नुहोस्, यो ठाउँमा भाँचिएछ भनेपछि कुनै बेला यसको टुप्पो भाँचिएको रहेछ। टुप्पो भाँचेपछि के भयो त, यसमा यहाँबाट पनि हाँगा निस्किया छ, यहाँबाट पनि हाँगा निस्किया छ, यहाँबाट पनि हाँगा निस्किया छ, यहाँ पनि हाँगा निस्केर यत्रो भइसकेको छ, यहाँ पनि यत्रो भइसकेको छ, यो पनि हाँगा निस्कदैछ, यहाँ सानो निस्किरहेको छ। भनेपछि यदि हामी चाहन्छौँ कि हामीले लगाएको वा रोपेको गमलामा रोपेको बोटको हाँगा धेरै अग्लो नहोस् भने हामी के गर्न सक्छौँ त भन्दाखेरि यो टुप्पोलाई चुडाउन सक्छौँ। टुप्पो चुडाइदियौँ भने यसको उचाइ बढ्दैन, छेउबाट अर्को हाँगा निस्कन्छ र त्यो हाँगाले यसको उचाइ बढाउँछ। भनेपछि हाँगाको उचाइ बढ्छ। फेरि हाँगा पनि टुटाइदियौँ भने फेरि अर्को हाँगा निस्कन्छ। भनेपछि यसो गरेर हामी गमलामा लगाएको बोटलाई धेरै हाँगा भएको, झाँगिएको बनाउन सक्छौँ है। यसै गरी जरालाई पनि काटेर, जरा पुरै काट्ने होइन भाइ भने फेरि सुक्छ नि बोट, यो जरालाई थोरै थोरै काटेर जरा बढ्नुबाट पनि जोगाउन सकिन्छ, जसले गर्दा गमलाको थोरै ठाउँमा बोटलाई हुर्काएर ठुलो ठुलो रुखहरू पनि तपाईँले हुर्काएको देख्नु भएको छ है। हामी बोन्साई भन्छौँ त्यसलाई, बोन्साई। यो टर्म तपाईँले सुन्नु भएको छ, बोन्साई, बोन्साई। यो एउटा जापानिज प्रविधि हो र त्यो प्रविधिमा के गरिन्छ त भन्दाखेरि जमिनमा उम्रने ठुल्ठुला रुखहरूलाई तिनीहरूलाई गमलामा छोटो रूपमा उमारेर त्यसलाई भनौँ नि राख्ने गरिन्छ। पात पनि कम हुन्छ, हाँगाहरू कम हुन्छन् हैन, र ठुलै रुखको स्वरूपमा सानो रुख जस्तो रचना भएको हुन्छ भाइ बहिनीहरू। र त्यो कुरोलाई हामी भन्छौँ बोन्साई। बोन्साई बनाउँदाखेरि यिनै एपिकल मेरिस्टेमलाई हटाउने काम गरिएको हुन्छ। ओके, अब यसपछि हामी मानव शरीरमा कोष, तन्तु, अङ्ग र प्रणालीमा के अन्तर सम्बन्ध रहेको छ त, कसरी यिनीहरू सम्बन्धित छन्। अब हामी फेरि मानव शरीरतिर गयौँ, बिरुवाको च्याप्टर हामी यही क्लोज गऱ्यौँ। हाम्रो शरीरमा कोष, मैले यसभन्दा अगाडिको क्लासमा पनि तपाईँले पढिसक्नु भएको छ, कोषहरू मिलेर तन्तु बनाउँछन्, तन्तुहरू मिलेर अङ्ग बनाउँछन्, अङ्गहरू मिलेर प्रणाली बनाउँछन् र तिनै प्रणालीहरू मिलेर एउटा सजीवको शरीरको निर्माण भएको हुन्छ। कुनै पनि मानिसको शरीर भनेको उसको शरीरमा पाइने विभिन्न प्रणालीहरूको समूह हो भाइ बहिनीहरू। श्वास प्रश्वास प्रणाली, उसको पाचन प्रणाली, उसको अस्थिपञ्जर प्रणाली, मांसपेशी प्रणाली, थुप्रै प्रणालीहरू हाम्रो शरीरमा छन्। तिनीहरूकै समष्टिगत रूपलाई हामी के भन्छौँ त, शरीर भनेर भन्छौँ। अब कोष, कोष तपाईँले पढिसक्नु भएको छ, सम्झनु भएको छ नि कोष भनेको के हो। कोष भनेको के, एकजना भन्नुहोस् त, कोष भनेको के हो। कोष भनेको हामीले तपाईँले भन्नुभयो जस्तै कोष भन्नाले कुनै सजीवको शरीरको संरचनात्मक र कार्यात्मक एकाइ हो। यो कुरो हामी पढिसकेको कुरा हो। यो भयो कोष है। अनि कोषहरू समान बनावट भएका कोषहरू, समान कार्य भएका कोषहरूको समूहलाई हामी तन्तु भन्छौँ। अब यहाँ कोष पनि हेर्नुहोस् है त, कोष यो हेर्नुहोस्, एउटा सेतो रक्तकोष, यो रगतको एक किसिमको कोष भयो, रगतको एउटा भाग हो। रगतमा धेरै किसिमका कोषहरू हुन्छन्, त्यसमध्येको दुईटा यहाँ दिएछ भाइ बहिनीहरू, तपाईहरू पछि माथिल्ला क्लासहरूमा यिनीहरूको बारेमा पढ्नुहुन्छ। सेतो रक्तकोष भयो, रातो रक्तकोष भयो
यो पनि रगतकोमा पाइने एक किसिमको कोष हो। गालाभित्रको कोष तपाईले क्लास 7 मा कोष हेर्ने बेलामा गालाभित्र टुथपिकले खुर्केर अनि त्यसपछि स्लाइडमा राखेर कोष हेर्ने भनेर पढ्नु भएको छ, प्रयोग पनि गर्नु भएको छ। हो त्यो कोषको चित्र हो। अनि यो प्रजनन कोष शुक्रकीट भाले प्रजनन कोष हो भाइ बहिनीहरू। हेर्नुहोस् त कस्तो लाम्चो। अब यिनीहरू भन्दा नितान्त फरक। यिनीहरू त सबै गोलो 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 छन् भने यो धेरै लाम्चो कोष रह्यो है। यसै गरी स्नायु कोष पनि हेर्नुहोस् त प्रजनन कोष जस्तै यो पनि लाम्चो छ। मासल कोष हेर्नुहोस् यो पनि लाम्चो कोष हो। यसरी कोष विभिन्न आकारका तिनीहरूको काम अनुसार फरक फरक आकारका हुन्छन् र केही कोषहरू त एउटा सजीवको रूप धारण गरेका पनि हुन्छन् भाइ बहिनीहरू। हेर्नुहोस् त अमिबा एउटा मात्र कोष हो, प्यारामिसियम एउटा मात्र कोष हो। त्यही भएर तिनीहरूलाई हामी एक कोषीय जनावर भन्छौँ भनेर पहिला पनि पढिसकेका छौँ। त्यसरी यी कोषहरू यस्ता कोषहरू मिलेर एक किसिमको तन्तु, यी कोष मिलेर अर्को किसिमको तन्तु, यी कोष मिलेर अर्को किसिमको तन्तु, यी कोषहरू मिलेर अर्कै किसिमको तन्तु, यस्ता कोषहरू मिलेर अर्कै किसिमको तन्तु बनाउँछन्। अब हामी केही तन्तुहरू हेरौँ र त्यसबेला कुन किसिमको कोषले त्यसलाई बनाएको होला त्यो पनि विचार गरौँ। यो संयोजी तन्तु हो। संयोजी तन्तु भनेपछि वास्तवमा यो छालालाई मासुसँग जोड्ने कोष, बोसो छालालाई मासुलाई मासुसँग जोड्ने, मासुलाई हाडसँग जोड्ने, हाडलाई हाडसँग जोड्ने, हाड आफै पनि, किनभने हाडले पनि हाड मासु जोडिन्छ, हाड आफै पनि कार्टिलेज, यो कार्टिलेज कुरकुरे हाड, यो सबै के हुन् त संयोजित तन्तु हुन् है। यिनीहरूको आफ्नै किसिमका कोषहरू हुन्छन्। यसै गरी एपिथेलियल तन्तुको बारेमा तपाईले पढिसक्नु भएको छ। एपिथेलियल तन्तु पनि एक तह वा धेरै तहमा रहेका कोषहरूबाट बनेका हुन्छन्। यसै गरी मांसल तन्तु जुन छ यो मासल कोषबाट बनेको हुन्छ भाइ बहिनीहरू। यो पनि फरक फरक किसिमको हुन्छ। यो नरम मासल कोषको मात्र चित्र दिएको छ जसले आन्द्राको निर्माण गरेको हुन्छ। तर हाम्रो हड्डीसँग जोड्नेमा यस्तो कोष हुँदैन। अलिक सिलिन्ड्रिकल भनेको मेरो औलाको जस्तो सेप भएको भनौँ नि, अझ तपाईँ लाम्चो गोलो है, सिलिन्ड्रिकल बेलनाकार कोषहरूबाट, यो त बेलनाकार छैन नि, बेलनाकार कोषहरूबाट बनेको हुन्छ र अलि फरक हुन्छ, थोरै फरक हुन्छ। तपाईँ पछि तिनीहरूको बारेमा डिटेलमा पढ्नुहुन्छ, अहिले यो क्लासमा पढ्नुहुन्न। र स्नायु तन्तुमा तपाईँले गेस गर्न सक्नुहुन्छ माथिबाट कसले बनाएको छ, कोसँग मिल्दोजुल्दो छ। हेर्नुहोस् त, हो स्नायु कोष। हेर्नुहोस् त यो, यस हो नि। त यसरी स्नायु कोषहरूबाट स्नायु तन्तु बनेको छ। यसरी 4 किसिमका यहाँ तन्तुहरू पनि दिएका छन् जसको बारेमा हामी पहिला पनि पढिसकेका छौँ। जे होस् कोषहरू मिलेर तन्तु बनाउँछन् है। यसपछि अङ्गको कुरा गरौँ। अहिले हेरौँ है, कोषहरू मिलेर तन्तु बनाए, तन्तुहरू मिलेर फेरि अङ्ग बनाउँछन् भाइ बहिनीहरू। यहाँ थुप्रै अङ्गहरूको उदाहरण दिएको छ, चित्र दिएको छ। मुटु छ, फोक्सो, कलेजो, ठुलो आन्द्रा, सानो आन्द्रा, मस्तिष्क, मृगौला, आमाशय, डायफ्राम, प्यानक्रियाज, कान र छाला। छाला त यस्तो देख्नु भएको छैन, यो माइक्रोस्कोपमा देखिएको स्ट्रक्चर राखेको छ है भाइ बहिनीहरू। यसरी तपाईँ फेरि यो सिङ जस्तो भनेको हाम्रो रौँ हो यो है। छालामा पनि थुप्रै रचनाहरू यहाँ छन्। मांसपेशी पनि हुन्छ, बोसो पनि हुन्छ, एपिथेलियल तन्तु पनि हुन्छ। त्यही भएर यो अङ्ग हो। अनि मुटुको कुरा गर्दाखेरि मुटुमा मांसपेशी हुन्छ भाइ बहिनीहरू। यसै गरी एपिथेलियल तन्तुहरू पनि हुन्छन्, त्यसमा रगत पनि बग्छ है, र स्नायु तन्तुहरू पनि त्यसमा पाइन्छन्। अनि त हामीले मुटु दुखेको पनि अनुभव गर्न सक्छौँ हैन। हाम्रो मुटु धेरै जोडसँग चल्यो भने पनि हामी अनुभव गर्छौँ। भनेपछि मुटुभित्र स्नायु कोषहरू त सबै ठाउँमा प्रायजसो रहेको हुन्छ। अनि त्यसपछि फोक्सो, फोक्सोमा यो सास फेर्ने नलीहरू हैन, र फोक्सो यो सास फेर्ने नली छुट्टै भयो, खास फोक्सो एउटा अङ्ग भयो। यो पुरै एउटा प्रणाली हुन्छ खास भन्ने भने भाइ बहिनीहरू। यहाँ अङ्गको रूपमा फोक्सो मात्र लिनुपर्ने हुन्छ है। यो खास भन्ने हो भने, यो पुरै चित्र हेर्ने हो भने यो प्रणालीमा जान्छ है। यो फोक्सो मात्र देखाउन खोजे हो। त्यसपछि कलेजो। अनि काम, तपाईले काम पनि हेर्दै जानुस्। मुटुले के गर्छ त, रगतलाई पम्प गरेर शरीरको प्रत्येक भागमा पुर्याउँछ।
फोक्सोले के गर्छ पढिसक्नु भएको छ नि हो अक्सिजन र अक्सिजनलाई छानेर लिने अनि कार्बन डाइअक्साइड फेरि रगतबाट हावामा बाहिर फाल्नको लागि छुट्याइदिने जे होस् अक्सिजन र कार्बन डाइअक्साइडको आदान प्रदान गर्ने गर्छ। कलेजोले के गर्छ कलेजोको थुप्रै काम तपाईलाई एउटा कुरा बताऊँ कलेजो एउटा यस्तो अङ्ग हो जसले सबभन्दा बढी काम गर्छ भाइ बहिनीहरू एकदम बढी काम गर्ने अङ्ग यदि कुनै छ भने त कलेजो हो है। कलेजोको थुप्रै काम छ यसले निष्कासनमा पनि काम गर्छ पाचनमा पनि काम गर्छ यसै गरी बढी भएको खानेकुरा जम्मा गरेर राख्छ टेम्परेचर मेन्टेन गर्छ रोग विरुद्ध लड्ने काम गर्छ अनि थुप्रै काम यसले गर्दो रहेछ। ठुलो आन्द्रामा पचिसकेका खानेकुराहरू पचिसकेर सोसिसकेका खानेकुराहरू यहाँ आएर अनि बढी भएको पानी सोसिएर केही लवणहरू सोसिएर बाँकी बचेको कुरा रेक्टममा जम्मा हुन्छ मलाशयमा जम्मा हुन्छ। अब सबैको काम हामीले यहाँ हेर्नु परेन तपाईले आफै पनि एकचोटि यसो हेर्नुस् यिनीहरूको आफ्नै आफ्नै काम छ। अब यसले अक्सिजन र कार्बन डाइअक्साइडको साटफेर गर्छ भने यसले अर्कै काम गर्छ यसले अर्कै काम गर्छ यहाँ फेरि मृगौलाले अर्कै काम गर्छ प्यानक्रियाजले अर्कै काम गर्छ। त यसरी यिनीहरूको काम फरक फरक छ भाइ बहिनीहरू। ती अङ्गहरू मिलेर फेरि प्रणाली बनाउँछन्। केही प्रणालीहरूको चित्र यहाँ दिएको छ हेर्नुहोस् त यो रक्त सञ्चार प्रणाली रक्तनलीहरू छ मुटु छ अघिको मुटु यहाँ मुटुसँगै रक्तनली छ रगत छ यसले रक्त सञ्चार प्रणाली बनायो। अघि मस्तिष्क थियो मस्तिष्कसँग यहाँ सुषुम्ना छ र सुषुम्नासँग फेरि सुषुम्नासँग जोडिएका विभिन्न नसाहरू छन्। त्यो नसालाई नर्भ भनेर भन्छौँ रगतको नसा होइन। ती नर्भहरू फेरि हाम्रो शरीरको हरेक जीवित कोषसम्म फैलिएका हुन्छन् है। अब यसको बारेमा अहिले डिटेलमा हामी जाउँला डिटेल त होइन थोरै बढी। श्वास प्रश्वास प्रणालीमा मैले अघि भने यो श्वास प्रश्वास प्रणालीको चित्र अघि अङ्गमै दिएको छ तर त्यहाँ देखाउन खोजेको फोक्सो मात्र हो। पाचन प्रणालीमा मुखदेखि लिएर यो अन्ननली कलेजो आमाशय ड्युडेनम ठुलो आन्द्रा सानो आन्द्रादेखि सम्म लिएर मलद्वारसम्म होइन थुप्रै अङ्गहरूको समूह। यहाँ प्यानक्रियाज पनि छ त्यति क्लियर देखा छैन। हाम्रो शरीरमा भएका थुप्रै हाडहरूको समूहलाई हामी अस्थिपञ्जर प्रणाली भन्छौँ। खुट्टाको हाड हातको हाड छातीको हाड ढाडको हाड टाउकोको हाड होइन सबै हाडहरूको समूह। यसै गरी हाम्रो शरीरभरि पाइने मांसपेशीहरूको मासुहरूको समूह त्यसलाई हामी के भन्छौँ त मांसल प्रणाली भन्छौँ। र यसरी विभिन्न अङ्गहरू यहाँ मांसपेशी प्रणाली पनि विभिन्न किसिमको मांसपेशीबाट बनेको हुन्छ त्यसमा रगत पनि हुन्छ रक्तनलीहरू पनि त्यसमा फैलिएर रहेका हुन्छन्। यसै गरी त्यहाँ नसाहरू पनि आएका हुन्छन् भनेपछि एउटा मात्र अङ्ग यहाँ भएको हुँदैन। अब यिनीहरूको सम्बन्ध हामी अलि डिटेलमा हेरौँ। जस्तै पाचन प्रणालीमा मैले अघि तपाईले चित्रमा पनि देखाएँ मुख सानो आन्द्रा ठुलो आन्द्रा आमाशय कलेजो प्यानक्रियाज र मलद्वार यी अङ्गहरू भए र तन्तुमा धेरै ठाउँमा तपाईले यी तीन किसिमका तन्तुहरू भएको पाउनुहुन्छ। त्यसकारणले गर्दा पटक पटक म त्यो म भन्दिनँ। यहाँ कुनैमा दुईटा तन्तु होला त्यस बेलामा अलि स्पेशली भनौँला। एपिथेलियल तन्तु पनि हुन्छ पाचन प्रणालीमा आमाशयको भित्री तहमा बाहिरी तहमा एपिथेलियल तन्तु हुन्छ। मासल तन्तु हुने नै भयो मांसपेशीले बनेकै हुन्छ आन्द्रा। संयोजी तन्तुको रूपमा त्यहाँ रगत हुन्छ मांसपेशीलाई अरूसँग जोडेको रचनाहरू हुन्छ र स्नायु भनेपछि चेतना प्रदान गर्ने हैन। पेट दुख्छ दुख्दैन कहिलेकाहीँ पेट दुख्छ त्यो सूचना हामी कसरी पाउँछौँ स्नायु तन्तुबाट पाउँछौँ। त्यसरी यी तन्तुहरू त्यहाँ रहेका हुन्छन्। पाचन प्रणालीको मुख्य काम के हो त खाद्य पदार्थको पाचन र शोषण गर्ने। त्यसपछि निष्कासन प्रणाली यो अर्को प्रणाली भयो। यसमा मृगौला ठुलो आन्द्रा छाला कलेजो थुप्रै अङ्गहरू रहेका हुन्छन्। यिनीहरूले फरक फरक किसिमका काम नलाग्ने वस्तु शरीर बाहिर फाल्छन् र तन्तु मैले अघि बताइसकेँ यहाँ पनि त्यस्तै हो र अनावश्यक पदार्थहरूलाई शरीरबाट बाहिर फाल्ने काम यसले गर्छ। तपाईले श्वास प्रश्वास प्रणाली पढिसक्नु भएको छ नाक श्वास नली र फोक्सो यसमा पनि तन्तुहरू तिनै हुन् र यसको मुख्य काम के हो भने अक्सिजन र कार्बन डाइअक्साइडको आदान प्रदान गर्नु। अक्सिजनलाई रगतमा मिसाउनु
र रगतबाट कार्बन डाइअक्साइड बाहिर फाल्नु। रक्त सञ्चार प्रणाली वा ब्लड सर्कुलेटरी सिस्टम मुटु र रक्तनली मिलेर बनेको हुन्छ र मुटु रक्तनलीसँगै तपाईँले रगत पनि राख्न सक्नुहुन्छ। त रगत आफैमा अङ्ग होइन भाइ बहिनीहरू, तन्तु हो। तर त्यो तन्तुलाई पनि यहाँ राखिन्छ। रगत, रक्तनली र मुटु भन्न सक्नुहुन्छ, तर मुख्य मुटु र रक्तनली भयो। अनि त्यसपछि यसले के गर्छ त शरीरभित्र पदार्थको परिवहन गर्छ। परिवहन भनेको आवश्यक वस्तुहरूलाई शरीरको कोषहरूसम्म पुर्याउने र कोषमा विभिन्न जीवन प्रक्रिया अन्तर्गत बनेका काम नलाग्ने पदार्थहरूलाई त्यहाँबाट सम्बन्धित निष्कासन अङ्गसम्म लैजाने, बोक्ने काम गरौँ। आवश्यक कुरालाई कोषसम्म बोकेर पुर्याइदिने अनि अनावश्यक कुराहरूलाई कोषबाट बोकेर निष्कासन अङ्गसम्म लगिदिने हो। त्यो प्रक्रियालाई परिवहन भने हो भाइ बहिनीहरू। यसै गरी अब पाँचौँ प्रजनन प्रणाली, अण्डकोष, अण्डाशय र गर्भाशय। अण्डकोष भनेको भाले प्रजनन अङ्ग हो, अण्डाशय भनेको पोथी प्रजनन अङ्ग हो र गर्भाशय भनेको जहाँ बच्चा बढ्छ। गर्भाधान क्रिया भएपछि बच्चा बन्ने र बढ्ने काम हुने ठाउँलाई गर्भाशय भनिन्छ र यस प्रणालीको मुख्य काम सन्तान उत्पादन गर्नु हो है। अब अरू पनि छन् यो प्रणालीहरू। हेर्नुहोस् त, ग्रन्थि प्रणाली। ग्रन्थि प्रणालीमा विभिन्न किसिमका ग्रन्थिहरू हुन्छन् भाइ बहिनीहरू। एक्सोक्राइन ग्रन्थि, इन्डोक्राइन ग्रन्थि है। एक्सोक्राइन र एन्डोक्राइन। अब यो तपाईँलाई यसो गरौँ, तपाईँ नेपालीमै जान्नुहोस्। यो एक्सोक्राइन पनि नेपालीमा लेखिन्छ, तर अझ सजिलो तपाईँ नलीयुक्त ग्रन्थि, डक्टेड ग्ल्यान्ड र नलीविहीन ग्रन्थि, डक्टलेस ग्ल्यान्ड। प्रायःजसो यिनीहरूलाई यसलाई एक्सोक्राइन र यसलाई एन्डोक्राइनको नामबाट पनि चिनिन्छ है। त यसरी यी विभिन्न किसिमका ग्रन्थिहरू, केही ग्रन्थिहरू यस्ता हुन्छन् जसमा दुवैको गुण पाइन्छ, दुवैको विशेषता पाइन्छ हो। त्यस्ता ग्रन्थिहरू मिलेर बनेको प्रणाली हो यो र यसमा पनि यिनै तन्तुहरू रहेका हुन्छन् र यसले शरीरलाई आवश्यक पर्ने रसहरूको उत्पादन गर्छ। कस्तो रस? तपाईँले पहिला पनि पढिसक्नु भएको छ। हर्मोन, एन्जाइम, श्लेष्मा वा म्युकस है, त्यस्ता रसहरूको उत्पादन गर्ने काम गर्छ। त्यसपछि स्नायु प्रणाली। स्नायु प्रणाली भनेको मस्तिष्क र सुषुम्नाबाट बनेको हुन्छ भाइ बहिनीहरू। र एउटा अर्को कुरा के जान्नुहोस् भने मस्तिष्क र सुषुम्ना पनि स्नायु तन्तु वा स्नायु कोषको साथसाथै अब यही स्नायु कोषले फेरि के बनाएको हुन्छ त स्नायु तन्तु बनाएको हुन्छ। वास्तवमा यसैबाट मस्तिष्क र सुषुम्ना पनि बनेको हुन्छ। सबभन्दा सानो एकाइ यही हो है। तर अब अङ्गको रूपमा त मस्तिष्क र सुषुम्ना हामीले भन्नुपर्ने हुन्छ। मस्तिष्क भनेको फेरि यसभित्र हुने, खप्परभित्र हुने। सुषुम्ना भनेको हाम्रो यहाँ ढाडभित्र सेकेन्ड मस्तिष्क हुन्छ भाइ बहिनीहरू, असिस्टेन्ट मस्तिष्क हुन्छ, त्यसलाई हामी सुषुम्ना भन्छौँ। अनि यो पनि स्नायु र संयोजित तन्तुहरूबाट बन्ने भयो र यसले चेतना प्रदान गर्ने काम गर्छ। त्यसै गरी मासल प्रणाली, मस्कुलर सिस्टम। यो प्रायःजसो हाम्रो शरीरका विभिन्न भागका मांसपेशीहरू, गालाको मांसपेशी होला, हातको मांसपेशी होला, खुट्टाको मांसपेशी होला भनेपछि शरीरभरिका मांसपेशीहरू, आन्द्राको मांसपेशी होला, फरक किसिमको छ, मुटुको मांसपेशी फरक किसिमको छ। यसरी विभिन्न किसिमका मांसपेशीहरूको समूहलाई हामी मासल प्रणाली भन्यौँ र यहाँ पनि मासुलाई मासुसँग जोड्ने फेरि संयोजित तन्तु पनि हुन्छ, रगत पनि हुन्छ, स्नायु तन्तु पनि हुन्छ, स्नायु कोषहरू पनि हुन्छन् र यसको मुख्य काम, यो मांसल प्रणालीको मुख्य काम के हो भने वृद्धि गर्नु र चाल गर्नु। तपाईँलाई थाहा छ नि, यदि कोही मान्छे बिरामी भएर साह्रै कमजोर भयो भने, हड्डी मात्र देखिने भयो भने उसलाई उठाइदिनु पर्ने हुन्छ, उठाएर लगिदिनु पर्ने हुन्छ, सहारा दिनुपर्ने हुन्छ। किनभने त्यसलाई चाल गर्नको लागि जति मांसपेशी जति बलियो हुनुपर्ने हो, जति मात्रामा हुनुपर्ने हो, त्यति मात्रामा नभएको है। त यसरी मांसपेशीले चाल गर्नमा पनि सहयोग गर्छ भाइ बहिनीहरू। वृद्धि त गर्छ र खास भन्ने हो भने यो मांसल प्रणाली हाम्रो शरीरको हरेक जीवन प्रक्रियामा असर पार्छ।
मुटु मांसपेशीले बनेको हो, आन्द्रा मांसपेशीले बनेको हो। त्यसले गर्ने काममा त यसको सोझै प्रभाव पर्छ है। त्यसपछि अस्थिपञ्जर प्रणाली। अस्थिपञ्जर भनेको हाम्रो शरीरमा भएको हाडहरूको समूह। हातको हाड, खुट्टाको हाड, ढाडको हाड, टाउकोको हाड हैन, यो छन् सबै। यी हाड समूहलाई हामी अस्थिपञ्जर प्रणाली भन्छौँ। यसमा पनि एपिथेलियल तन्तु हुन्छ, स्नायु तन्तु हुन्छ, संयोजी तन्तु हुन्छ र यसले हाम्रो शरीरको एउटा ढाँचा तयार गर्छ, सहारा दिन्छ, चाल गर्छ। यसबाहेक थुप्रै काम छ भाइ बहिनीहरू। यसले हाम्रो शरीरमा खनिजहरू जम्मा गरेर राख्छ, रगतको निर्माण गर्छ, थुप्रै काम गर्छ। तर प्रमुख कामहरू मात्र यहाँ लेखिएको छ। कतै हातको हड्डी भाँचियो भने, त हात उठाउन सक्दैन, उठाएर छोड्यो भने पनि फेरि चर्छ। भनेपछि किन यस्तो भएको त भन्दाखेरि मांसपेशीले मात्र होइन, मासु र हड्डी यो दुईटा मिलेर नै हामीलाई चाल गर्ने काममा मद्दत पुर्याउँछन् है। र लास्ट अहिलेलाई हुन त 12वटासम्म हामी दिन सक्छौँ यो प्रणाली। लिम्फ वा प्रतिरक्षा प्रणाली, लिम्फेटिक सिस्टम भनेर पनि भनिन्छ। लिम्फ प्रणाली भने पनि भो वा लिम्फेटिक सिस्टम, र प्रतिरक्षा प्रणाली पनि भनिन्छ इम्युन सिस्टम, जसमा लिम्फ नली, लिम्फ नोड जस्ता अङ्गहरू रहेका हुन्छन् र तन्तुहरू त तिनै हुन्। यसले यो प्रणालीले हामीलाई विभिन्न रोगहरूबाट बचाउँछ, विभिन्न रोगहरूबाट लड्ने क्षमता बढाउँछ। त्यही भएर यसलाई प्रतिरक्षा प्रणाली भनेको हो। यसरी यो विभिन्न प्रणालीहरू हामी जुन हेर्यौँ त्यसमा विभिन्न अङ्गहरूको समूह हुँदो रहेछ। ती अङ्गहरू तन्तुबाट बनेका रहेछन्। तन्तु त कोषबाटै बनेको हो नि हैन। यसरी कोष मिलेर तन्तु, तन्तु मिलेर अङ्ग र अङ्ग मिलेर प्रणाली बनाउँछ भन्ने कुरो हामीले यतिका उदाहरणहरूबाट बुझ्ने प्रयास गर्यौँ। आजको क्लासमा हामी के हेर्यौँ त भन्दाखेरि वनस्पति तन्तु भनेको के हो, जसले बोट बिरुवाहरूको निर्माण गरेको हुन्छ वा बोट बिरुवामा पाइन्छ, वनस्पति कोषबाट बनेको हुन्छ। र केही वनस्पति तन्तुहरूमा कोष विभाजन गर्ने क्षमता पाइँदैन हैन। त्यो कुरा लक्षणहरू हामी हेर्यौँ, त्यो विशेषता हेर्यौँ। अनि त्यसपछि वनस्पति कोष दुई किसिमको भनेर पढ्यौँ, मेरिस्टेमेटिक तन्तु र स्थायी तन्तु। मेरिस्टेमेटिक तन्तु भनेको यस्ता तन्तु जसमा कोष विभाजन गर्ने क्षमता पाइन्छ। म पटक पटक कोष विभाजन भनिरहेको छु, तपाईँले गाह्रो भयो भने तपाईँले यसरी बुझ्नुहोस्, जसले नयाँ कोष बनाउन सक्छ है। त्यस्तो तन्तुलाई हामी मेरिस्टेमेटिक तन्तु भन्छौँ। र स्थायी तन्तु भनेको यस्तो तन्तु जसमा भएका कोषहरूले नयाँ कोष बनाउन सक्दैनन् है। त्यसको किसिमहरू हामी स्थायी तन्तुको किसिमबारे पढेनौँ, मेरिस्टेमेटिक तन्तुको किसिमबारे हेर्यौँ, जसमा मुख्य रूपले हामी एपिकल मेरिस्टेम र ल्याटरल मेरिस्टेम हेर्यौँ। जराको टुप्पो र काण्डको टुप्पोमा पाइने मेरिस्टेमलाई हामी एपिकल मेरिस्टेम भन्यौँ। र डाँठको वरिपरि भन्दाखेरि बाहिर भने होइन, डाँठमै टुप्पो बाहेकको भागमा पाइने मेरिस्टेमलाई हामी के भन्यौँ त एपिकल मेरिस्टेम भन्यौँ, जसले डाँठको मोटाइ बढाउँछ है। त्यसपछि हामी मानव शरीरमा पाइने कोषहरू मिलेर तन्तु बनाउँछन्, तन्तुहरू मिलेर अङ्ग बनाउँछन् र अङ्गहरू मिलेर फेरि के गर्छन् त प्रणाली बनाउँछन् भन्ने कुरा हामी हेर्यौँ। अब यति कुरा हेरिसकेपछि यहाँ थुप्रै प्रणालीको मैले इक्जाम्पल दिएँ। अब तपाईँले कतिको सिक्नु भएको छ भन्ने कुरो त यी प्रश्नहरूको उत्तरबाट म थाहा पाउँछु है त। ल हेर्नुहोस् त, यो तपाईँले यहाँ यसमध्येको अङ्ग चिन्नु पर्ने छ। कुन अङ्ग हो एकचोटि हेर्नुहोस् त, क ख ग घ। ग भन्नुभयो है, त ब्यालुन फुल्या जस्तो छ नि, चिन्नुभयो, फोक्सो नै हो त। भनेपछि यो तपाईँले ठिक चिन्नुभयो, यो फोक्सो अङ्ग हो। किनभने अब यहाँ त यो तन्तु, यो कोष, यो पनि तन्तु, यो त विभिन्न तन्तुको समूह। एउटा फोक्सो भनेपछि त्यहाँ रगत पनि छ हैन, फोक्सो या नली र फोक्सो भनेर हामीले यो चिन्यौँ, अङ्गै रहेछ। मेरिस्टेमेटिक तन्तुको विशेषता कुन हो? पातलो साइटोप्लाज्म, बाक्लो साइटोप्लाज्म, बाक्लो कोषभित्ता वा टुप्पोमा मात्र पाइने के होला? यस, तपाईँले गरेको पनि ठिकै छ। त्यसपछि मृगौला, रक्तनली, मूत्रथैली र मूत्रनलीको समूहलाई के भन्न सकिन्छ भनेपछि यहाँ मृगौला, रक्तनली, मूत्रथैली र मूत्रनली, चारवटा कुराहरू मिलेर, चारवटा
र यहाँ अङ्गहरू मिलेर बनेको कुरालाई हामी के भन्छौँ त भन्ने कुरा तपाईँले हो शैलेसँग चिन्नुभयो, यो प्रणाली है। त्यसपछि कुन मेरिस्टेमले बिरुवाको डाँठको मोटाइ बढाउँछ? मेरिस्टेम त थुप्रै किसिमका छन्, डाँठको एपिकल कि इन्टरक्यालरी कि दुईटै क र ख दुईटै वा ल्याटरल। के होला डाँठको मोटाइ बढाउने? डाँठको मोटाइ बढाउने भनेको यस ल्याटरल मेरिस्टेम, किनभने डाँठको एपिकलले त लम्बा उचाइ बढाउँछ नि बिरुवाको हो। ओहो यहाँ त एकैचोटि धेरै क्वेसन आयो है। यो सबै प्रश्नहरू छन्, तपाईँले चारैवटा प्रश्नहरूको उत्तर लेखेर तपाईँको गुरु बा गुरुआमालाई देखाउनु होला। यहाँ हेर्नुहोस् त एउटा पिपलको बोटलाई गमलामा लगाइएको छ। पिपल त रुख ठुलो रुख हो नि, मैले अघि बोन्साईको कुरा गरेको थिएँ, हेर्नुहोस् त बोन्साई हो यो पिपलको है। यत्रो गमलामा त्यसको जरा एडजस्ट गरिएको छ, यहाँ थोरै पात छन्, बोटको डाँठ त मोटै देखिया छ भनेपछि रुख जस्तो त छैन, तर पनि नर्मल गमलामा हुने बोटभन्दा मोटै देखिया छ। अब चित्रमा देखाए जस्तै पिपलको बोटलाई गमलामा रोप्दा यसको जरा र काण्डको वृद्धिलाई नियन्त्रण गर्न भनेपछि जरा पनि धेरै नबढोस्, काण्ड पनि धेरै नबढोस्, त्यसको नियन्त्रण गर्नको लागि के उपाय अपनाउनु पर्ला व्याख्या गर्नुहोस्। तपाईँले व्याख्या गर्नु भनेको कारण समेत म यो गर्छु किनभने यसो गर्दा यो हुन्छ भनेर लेख्नु होला है त। डाँठको काण्डको नियन्त्रण काण्डको वृद्धिको नियन्त्रण गर्नलाई के गर्नुहुन्छ र जराको वृद्धिको नियन्त्रण गर्नलाई के गर्नुहुन्छ त्यो लेखेर कारण समेत लेख्नु होला। वनस्पति तन्तुको परिचय दिनुहोस्, मेरिस्टेमेटिक तन्तुका विशेषताहरू लेख्नुहोस्, मानव शरीरमा कोष, तन्तु, अङ्ग र प्रणाली बीचको अन्तर सम्बन्ध स्पष्ट पार्नुहोस्। यी चारवटा प्रश्नहरूको उत्तर लेखेर आफ्नो गुरुबा गुरुआमाले देखाउनु होला। ल त मैले आज पढाएको कुरा तपाईँले राम्ररी बुझ्नुभयो होला भन्ने विश्वासका साथ आजको क्लास यहीँ समापन गर्छु है त। नमस्कार।